सतिपठान विपसना ध्यान सिक्नुभन्दा अगाडि नाम धातु र रूप धातु यथार्थमा बुझ्नुपर्छ। नाम धातु भनेको पाली भाषामा नामको स्वभावले भनेको के अरे मनको के अरे नाम धातु भनेको भने हाम्रो व्यावहारिक भाषामा चाहिँ मन भन्छ, चित्त पनि भन्छ। चित्तको स्वभावले जान्नलाई नाम धातु भनेर भनेको। धातु भन्नाले व्यापक रूपमा फैलिएर जानेले धातु भनेर भनेको। नाम धातुमा वेदना, संज्ञा, संस्कार, विज्ञान हुन्छ। रूप धातुमा चाहिँ पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु हुन्छ। नाम र रूप दुईटा मिलेर काम गरिरहेको हुन्छ। त्यसैले नाम र रूप दुईटा मिलेर काम गरिरहेकोलाई नै विपसना ध्यान भनेर भनिन्छ। अनि समथा र विपसना भन्ने पनि हुन्छ। समथा भनेको चाहिँ रूपको स्वभावले मात्रै जानिराख्नेलाई समथा भनेर भनेको। एकाग्र चित्त चाहिँ एकाग्र हुन्छ, प्रज्ञा हुँदैन। अनि प्रज्ञा भएकोलाई चाहिँ नाम धातु, रूप धातुमा त्यसमा विश्लेषण गर्ने हो भने रूपको स्वभाव चाहिँ पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, चार महाभूत हुन्छ। नाम धातुमा चाहिँ वेदना, संज्ञा, संस्कार, विज्ञान हुन्छ। वेदना, संज्ञा, संस्कार भनेको पनि वेदना भनेको अनुभूति भएकोले भनेको, संज्ञा भनेको चिनेकोले भनेको, संस्कार भनेको बन्दै बिग्रिने गरेकोले भनेको, विज्ञान भनेको त्यसलाई खण्ड खण्ड पञ्चस्कन्धलाई खण्ड खण्ड गरेर सिकेको, सिक्ने, बुझ्ने, बुझाउने लाई भनेर भनेको। त्यसलाई समग्रमा पञ्चस्कन्ध भावना पनि भनिन्छ। भावना भन्नाले भावित गरेर बुझ्ने कुरालाई भनेको हो। भावना नगरी किताब मात्रै पढ्ने हो भने त्यो नाम रूपको स्वभाव धर्मलाई बुझ्दैन। नाम रूपको स्वभाव धर्मलाई बुझ्नले चाहिँ भावितै गर्नुपर्छ। भावित गर्ने हो भने अब रूप भन्नाले हाम्रो शरीर सबैलाई रूप भनेर भन्ने हो। शरीरदेखि लिएर यो शरीरमा के छ भन्दा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु छ। अनि त्यसमा विज्ञान धातु भनेको चाहिँ मनलाई भनेको, नाम धातु भनेको। नाम रूप एकैचोटि भन्ने हो भने नाम रूप पञ्चस्कन्ध भन्नलाई पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु चारवटालाई समग्रमा रूप भनेको हो। अनि नाम धातुमा वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर चारवटालाई चाहिँ अनि यो चारवटा यो एउटा मिलेर बनेकोलाई पञ्चस्कन्ध भनेको। खण्ड भनेको चाहिँ खण्ड खण्ड गऱ्यो भने पाँचवटा हुन्छ। अनि खण्ड खण्ड नगरेको खण्डमा चाहिँ नाम धातु एउटा र रूप धातु एउटा भनेर भन्छ। अब रूप धातु एउटालाई विभाजन गर्यो भने पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु चारवटा हुन्छ। अनि नाम धातुलाई विभाजन गर्ने हो भने खण्ड खण्ड हेर्ने हो भने वेदना, संज्ञा, संस्कार, विज्ञान चारवटा हुन्छ है। त्यो चारवटाले अब चारैवटा भन्नु नपरेको कारणले रूप धातु र नाम धातु भनेर भनेको। अनि रूप धातु भनेको शरीरले भनेको हो। नाम धातु भनेको चेतना, चित्तले भनेको, मनले भनेको। अब रूप धातु कहाँदेखि कहाँसम्म फैलिएको छ भनेर बुझ्नुपर्छ हामीले। यो बुझ्ने क्रममा आफूले यो चार महाभूत यो शरीरमा छ भने हामी बसेको ठाउँदेखि लिएर सारा चक्रवाल भन्छ। पाली भाषामा भन्दाखेरि चक्रवाल कसलाई भन्छ त भन्दाखेरि चारवटा दुर्गति लोक हुन्छ। एउटा मान्छे गति हुन्छ,
6वटा चाहिँ देवलोक हुन्छ, देवगति हुन्छ। यसलाई सुगति भन्छ, 7 सुगति भन्छ। 4वटा दुर्गति, 7वटा सुगति, जम्मा 11वटा भयो। अब त्यहाँ 16वटा रूप गति हुन्छ, रूप ध्यान हुन्छ, रूप ब्रह्म भन्छ। 16 रूप ब्रह्म भएपछि त्यसमा कति अर्को 4वटा अरू ब्रह्मलोक थप्यो भने 31वटा भुवन हुन्छ। 31वटा भुवनलाई नै चक्रवाल भनेर भनेको। अनि चक्रवाल भनेर भन्दाखेरि हामी यो चक्रवालमा घुमिरहेको हुन्छ। किनभने नाम धातु रूप धातुको निरोध गर्नु नजानेपछि, निरोध धर्मलाई नबुझेको कारणले हामी यो चक्रवालमा घुमिरहेको हुन्छ। यो कर्मको कारणले, अविद्याको कारणले कर्म बन्छ, त्यसलाई संस्कार भन्छ। अनि त्यो संस्कार भनेको कस्तो संस्कार भन्दा जुन हाम्रो व्यवहारिक संस्कार होइन, व्यवहारिक संस्कार भन्नाले अब कुशल कर्म गरेछ भने कुशल कर्मकै फल हुन्छ, अकुशल कर्म गऱ्यो भने अकुशल कर्म फल बन्छ भनेर नजान्नुलाई अविद्या भनेको। अविद्याको कारणले यो चक्रवालमा घुमाइरहेको हुन्छ। चक्रवाल भन्नाले कसरी घुमाउँछ त भन्दाको अविद्याको कारणले चक्रवालमा घुम्ने। किनभने अविद्याको कारणले संस्कार बन्छ। अनि विद्या भयो भने चाहिँ संसार बन्न दिँदैन। त्यो भित्रबाट थाहा हुन्छ, त्यसलाई निरोध भन्छ, निरोध धर्म भन्छ। निरोधको कुरा बुझ्नुपर्छ। बुझेन भने के हुन्छ, अब नाम रूप त बन्यो, अनि विद्या छैन, भगवान् बुद्धको धर्मलाई बुझेन भने अविद्या हुन्छ। अविद्या भनेको नाम र रूप दुईटाको स्वभावलाई नबुझ्नलाई अविद्या भनेको। अनि नाम र रूपको स्वभावलाई दुईटालाई बुझ्यो भने 4 आर्य सत्य बुझेर आउँछ। दुःख सत्य, दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेर 4 सत्य, 4 आर्य सत्यले बुझिन्छ। कसरी बुझ्छ त भन्दा त्यो पनि नसिकेसम्म बुझ्दैन। हामी जन्मिन्छौँ, जन्मेपछि बुढाबुढी हुन्छ, रोगी हुन्छ, मर्छ भनेर थाहा छैन। त्यो थाहा नपाउनु नै 4 आर्य सत्यको ज्ञान थाहा नपाएकोलाई अविद्या भनेको हो। अनि त्यो थाहा नपाएपछि नाम रूपको स्वभाव पनि थाहा हुँदैन। नाम रूपको स्वभाव थाहा पाएपछि अनि भावनाबाट बुझ्नुपर्छ। फेरि भावनाबाट नाम रूपको स्वभाव कसरी बुझ्ने हो भनेपछि, अब भावना भनेको ध्यान पनि भन्छ, भावना पनि भन्छ, भावित गरेको भन्छ। यो नाम रूपको स्वभाव धर्मलाई हेर्ने हो भने भावना नगरेसम्म किताब पढेर मात्रै बुझेको हुँदैन। अनि किताब पढेर त बुझ्न चाहिँ बुझ्छ, तर किताबी ज्ञान मात्रै बुझ्छ, भित्र अनुभूति हुँदैन। अनुभूति नभएपछि के हुन्छ भने निरोध धर्म बुझ्दैन। निरोध कसरी गर्छ भने हामीमा के छ भन्ने कुरा थाहा छैन। अब हामीमा अब नाम धातु रूप धातु छ भनेर भन्छ, तर देखेको हुँदैन। अनि नसिकाएसम्म कसरी देख्ने त भन्दा यो शरीरलाई रूप धातु भनेर अघि भनिसक्यो। अनि खण्ड खण्ड गर्ने हो भने अझै 32वटा धातुलाई हेर्नुपर्छ। 32वटा धातुलाई नहेरिकन एउटा टुक्रालाई हेऱ्यो भने पनि 32वटा टुक्रामा एउटा टुक्रालाई हेऱ्यो भने पनि पृथ्वी धातु, आबो धातु, तेजो धातु, वायु धातु हुन्छ नै। अनि त्यसमा चाल पाउने चाहिँ नाम धातु भनेर भन्नुपर्छ फेरि, है कि। अनि चाल नपाउनेले रूप धातु भन्छ, चाल पाउनेलाई नाम धातु भन्छ। नाम धातु र रूप धातुको स्वभावलाई बुझेपछि मात्रै अनि संस्कारले थाहा हुन्छ, न त थाहा हुँदैन। त्यो थाहा नहुनु, नबुझ्नुलाई नै अविद्या भनेको। विद्या भनेको चाहिँ कस्तो हुन्छ भने हामीले किताब पढेर विद्या भनेको होइन। किताब मात्रै पढेर विद्या हुँदैन।
हामीले भित्र आफ्नो शरीरमा भएको नाम धातु रूप धातुको स्वभावलाई बुझेपछि मात्रै त्यहाँ के देख्छ भन्दा अनित्य दुःख अनात्म देख्छ। ज्ञानले देख्ने हो, आँखाले देख्ने होइन। ज्ञानबाट अनित्य दुःख अनात्म देखेपछि त्यो के भनेको त भनेर हेरिरह्यो, भावना गरिरह्यो भने रूप धातु पनि अनित्य देख्छ, उत्पन्न विनाश देख्छ। अनि रूप धातु सँगसँगै देख्ने चित्त पनि अनित्य देख्छ त्यसले, होइन? त्यसलाई सम्यक दृष्टि भनेको। नाम धातु र रूप धातुको स्वभाव धर्म जानेपछि चाहिँ अनित्य देखेपछि दुःख देख्छ। दुःख देखेपछि आत्मा भन्ने हुँदैन, अनात्मा भन्छ। अनित्य दुःख अनात्मालाई जब यथार्थ सत्यमा नबुझेसम्म सम्यक दृष्टि हुँदैन, मिथ्या दृष्टि नै भइन्छ। अनि सम्यक दृष्टि हुनुलाई अनित्य दुःख अनात्मा देखेपछि अनि चार आर्य सत्य पनि सँगसँगै देख्न सक्छ। अनि चार आर्य सत्यलाई राम्रोसँग देख्यो भने उसले चाहिँ अब त्यसलाई सम्यक दृष्टि भन्छ। त्यसपछि सम्यक सङ्कल्प उत्पन्न हुन्छ। उहाँ सम्यक सङ्कल्प भनेको के त भन्दा नेखम्य सङ्कल्प भनेको त्याग चित्त भयो। अव्यापाद सङ्कल्प भनेको अरूले द्वेष भाव नगर्ने, रिस नगर्ने, ईर्ष्या नगर्ने। नेखम्य सङ्कल्प, अव्यापाद, अभिहिंसा सङ्कल्प। अभिहिंसा सङ्कल्प भनेको ओहो म पनि एउटा प्राणी रहेछ, प्राणीहरूमध्येमा अब सिकेर बुझ्ने प्राणी को हो भन्दा मान्छेले बुझ्ने रहेछ भनेर आफू मान्छे हो नि त। आफू मान्छे भएको हुनाले म मान्छेले मात्रै बुझ्ने रहेछ, यो अरू प्राणीले बुझ्दैन रहेछ भन्ने कुरो अनुभव हुन्छ। बुझिसकेपछि अब हामी बुझ्ने मान्छेले नबुझ्नेको हत्या गर्ने हो त भन्दा होइन नि। अबुझ्ने प्राणीलाई, अबुझ प्राणीलाई हत्या गर्यो भने के हुन्छ भने चाहिँ हामी मूर्ख भयो नि, बुझेको भन्दैन त्यसलाई। त्यसैले बुझेको मान्छेले प्राणीको हिंसा गर्दैन। अनि प्राणीको हिंसा गरेन भने के हुन्छ, रिस पनि गर्दैन। अनि अर्काको चोरेर पनि लिँदैन, होइन? हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचार गर्दैन, झुटो बोल्दैन, मादक पदार्थ सेवन गर्दैन भनेर त्यहाँभित्र सिकाएको पनि हुन्छ, बुझेको पनि हुन्छ। नत्र हिंसा गर्नाले के हुन्छ भनेर बुझेको हुँदैन। प्राणी हिंसा गर्यो भने सानो फुसना मार्नु र हात्ती मार्नुमा केही पनि फरक हुँदैन। हात्तीको पनि एउटा प्राण हो, त्यो फुसनाको पनि एउटा प्राण हो। प्राण हत्या भन्छ नि। प्राण हत्या गर्ने भनेको सूक्ष्म प्राणीहरूको हत्या गर्नु र स्थूल प्राणीको हत्या गर्नु भनेको केही फरक पर्दैन, एउटै कुरा आउँछ। अनि त्यो अब हाम्रो मनमा त्यो कुरा सम्यक दृष्टि नभएसम्म के हुन्छ भने सानो सानो फुसना मारेर, लामखुट्टे मारेर, जुम्रा उपियाँ मारेर के हुन्छ र? त्यसले त हामीले टोक्छ भन्छ नि। अनि त्यसले नमारे कसले मार्ने भन्ने हुन्छ। अनि खसी बोका कुखुरा बाख्रा चाहिँ नमार्ने, अनि लामखुट्टे चाहिँ मार्ने हुन्छ क्या मान्छेले। लामखुट्टे मार्यो, झिँगा मार्छ, अनि त्यो फुसनाहरू मार्छ, कमिलाहरू मार्छ, के मार्छ। त्यो सानो मारेको हामीलाई पाप लाग्दैन भन्ने जस्तो भानु हुन्छ। त्यस्तो गर्नु मिल्दैन। भगवान्ले भन्नुभएको छ सब पाप स अकरणं कुशल स उपसम्पदा सच्चित परिहतपनं एतं बुद्धानुशासनं भन्नुभएको छ। के भनेको भन्दा काय वकचित्त तिनैद्वारले पाप कर्म नगर्ने, काय वकचित्त तिनैद्वारले कुशल कर्म गर्ने, चित्तलाई शुद्ध राख्ने भन्नुभएको छ। अनि चित्तलाई शुद्ध कसरी राख्ने भन्दा अब कायाले हिंसा चोरी व्यभिचार नगर्नलाई एकछिन हामीले भाविता गरेर हेर्ने, अभ्यास गर्ने। जस्तो हात खुट्टा बाँधेर अब वज्रासन या पद्मासनमा बस्ने, अनि देब्रे हात तल राखेर दाहिने हात माथि खप्टाएर बस्दाखेरि के अब हिंसा चोरी व्यभिचार तीनवटा बन्द हुन्छ। अब यो मुख बन्द गरेपछि झुठो बोल्न पाएन, चुगली गर्न पाएन, कडा वचन बोल्नु पाएन, फकडे गाउँ गर्नु पाएन, होइन? 7वटा त बन्द भइसक्यो।
7 विशुद्धि हुन्छ त्यसमा हैन। शील विशुद्धि, चित्त विशुद्धि, दिठ्ठी विशुद्धि भन्छ। अब दिठ्ठी विशुद्धि हुनलाई सम्यक ज्ञान हुनुपर्छ। सम्यक ज्ञान कसमा हुन्छ भने सासमा हेरिरहँदाखेरि सासभित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउने, चाल पाउँदा पाउँदै त्यहाँ गुरु राम्रो गुरु पाएछ भने गुरुले सासभित्र आउँदाखेरि राग चित्त द्वेष चित्त मोह चित्त हुँदैन। सास बाहिर जाँदाखेरि पनि सास राग चित्त द्वेष चित्त मोह चित्त हुँदैन। अनि त्यो सासभित्र आफै आउँछ आफै जान्छ, त्यसलाई तान्ने पनि होइन छोड्ने पनि होइन, धकल्ने बाहिर धकल्ने पनि होइन। यो प्राकृतिक नियम भनेको सारा चक्रवालमा यो 4 महाभूत चलि नै राखेको हुन्छ। आफ्नो शरीरदेखि लिएर सारा ब्रह्माण्डमा 4 महाभूत चलिराखेकोलाई यथार्थ सत्यमा सासभित्र आएको चाल पाउने हो, सास बाहिर गएको चाल पाउने हो। सासमै फेरि के छ भने पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव छ भने त्यो सूक्ष्म रूप भन्छ त्यसलाई है। अनि हाम्रो यो शरीर देखेको चाहिँ मोटो मोटो रूप भयो, थुल रूप भन्छ। सूक्ष्म रूप भनेको चाहिँ हाम्रो आँखाले देख्ने होइन, ज्ञानले मात्रै देख्छ। अब सासभित्र के छ भन्दा यो सारा बाहिरबाट आएको हावालाई सास भनेको होइन नि, हाम्रो नाकमा आइपुगेपछि मात्रै सास भनेको हो। बाहिरको ब्रह्माण्डमा त के छ भने हावा छ। हावा त सबै ब्रह्माण्डमा चलेको हुन्छ, कुनै पनि लोकमा हावा नभएको हुँदैन। हावा भएको ठाउँमा पानी पनि हुन्छ, अनि हावा भएको ठाउँमा आगो पनि हुन्छ, अनि पानी भएको ठाउँमा पृथ्वी पनि हुन्छ होइन। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, 4 महाभूत भन्छ यसमा पाली भाषामा। 4 महाभूतलाई अघि भनिसक्यो रूप भनेको। अनि चाल पाउने चाहिँ के भयो, नाम धातु भन्छ। वेदना संज्ञा संस्कार विज्ञान भनेर भनिन्छ। अनि त्यो नाम धातु र रूप धातु बुझिसकेपछि 4 महाभूतको कुरा पनि बुझ्यो, अनि खण्ड खण्ड गरेर पनि नाम धातु पनि बुझ्यो, अनि सारा चक्रवालको कुराहरू पनि रूप चक्रवालमा के छ। अब अघि भने जस्तै नर्क तिरेक प्रेत असुर 4वटा दुर्गति भयो, त्यो चाहिँ नराम्रो कर्म गरेकोले 4 दुर्गति गयो। हिंसा गर्ने चाहिँ नर्कमा जान्छ, चोरी गरेको प्रेतलोकमा जान्छ, व्यभिचार गर्ने पशुलोकमा जान्छ, त्यसलाई तिर्छान भन्छ। अनि हिंसा चोरी व्यभिचार यो 3टा कर्म गर्नेले तलतिर पतन भएर जान्छ। अनि एउटा पतन हुने कारण के भने सूक्ष्म ढङ्गले पतन हुने चाहिँ मादक पदार्थ सेवन गर्ने चाहिँ तलतिर पतन हुन्छ भनेर भने हुन्छ। त्यसको आफूले यथार्थ बुझ्छ कि हजुर ए हुन्छ तर उसलाई राजुले भेट्नुमा माथि कौशीमा छुट्टै बसिरहेको छ है भन्थे। हस् हस् त्यसैले बुझ्नुपर्ने कुरा हामीले भावना गर्नु भनेको हुन्छ, गुरुहरूले भावना ध्यान गर भनेको हुन्छ, ध्यान गर्नै पर्छ। ध्यान नगरेसम्म चक्रवालको कुरा बुझ्दैन। जस्तै कि प्राणी भन्नाले चक्रवालमै सबै कुरो सबै चक्रवालभित्र प्राणीहरू हुन्छ। अब प्राणी मध्येमा कर्म अनुसारको प्राणी हुन्छ। अघि भने जस्तै हिंसा गर्ने चाहिँ नर्कमा हुन्छ, चोरी गर्ने प्रेतलोकमा हुन्छ, व्यभिचार गर्ने चाहिँ पशु योनिमा हुन्छ। पशु योनिमा भएको जति सबै त्यो व्यभिचार गरेर हो। अब त्यसमा सूक्ष्म ढङ्गले सिक्ने हो भने धेरै समय लाग्छ, मैले मोटो मोटो मात्रै भनेको हो। अनि मादक पदार्थ सेवन गर्नाले चाहिँ हामीले नाम रूपको स्वभाव थाहा हुँदैन, त्यसमा अविद्या बढेर आउँछ, मोह भन्छ। मोहलाई आधार दिएको जस्तो हुन्छ। मादक पदार्थ सेवन गर्ने मान्छे जति सबै मोहमा फसेको हुन्छ भनेको, तर त्यो मात्रै होइन। हामीले यो 4 आर्य सत्यको ज्ञान, अनित्य दुःख अनात्म बोध नहुनु पनि मोहमै फसेको हुन्छ। अनित्य दुःख अनात्मको ज्ञान भएछ भने मोहबाट उत्पन्न
के अरे उस्किन्छ भनौँ न। भनेको अर्थ प्रज्ञप्ति र परमार्थ दुईटा बुझ्नुपर्छ। रूप जति प्रज्ञप्ति हो, नाम जति परमार्थ धर्म हो। त्यसैले नामलाई त कसले पनि देख्न सक्दैन, यो माइक्रोस्कोपले देख्न सक्दैन। नाम धातुलाई, मनलाई माइक्रोस्कोपले देख्न सक्दैन, शरीरलाई माइक्रोस्कोपले देख्न सक्छ। भनेको जस्तै रूप धातुलाई माइक्रोस्कोपले देख्न सक्छ, यन्त्रले देख्न सक्छ, ब्रह्माण्डै देख्न सक्छ। नाम धातुलाई चाहिँ विपसना ज्ञानले सिक्ने हो। अनि विपसना ज्ञान भनेको के हो भन्दाखेरि विशेष रूपले चाल पाउनुपर्ने, के कहाँबाट ध्यानबाट मात्रै देख्न सक्छ। भित्र अन्तर्मुखी भएर हेर्नुपर्छ। अन्तर्मुखी नभइकन बाहिरको आँखाले भित्रको त्यो नाम धातु रूप धातुलाई यथार्थ सत्यमा देख्न सक्दैन। धेरै छिप्पिसकेपछि चाहिँ यसमा धेरै अभ्यास भइसकेको व्यक्तिले चाहिँ त्यो भित्र मात्रै उहाँको अभ्यास बढेर जान्छ। बाहिरमुखी नभइकन अन्तर्मुखी भएर ध्यान गरेपछि उहाँहरू चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर उहाँको त्यसो गरेर स्टेज बढ्दै जान्छ। नभए त त्यो प्रथम ध्यान कहाँ हो, द्वितीय ध्यान कहाँ हो, तृतीय ध्यान कहाँ हो भन्ने कुरो केही पनि थाहा हुँदैन। त्यो थाहा हुनुलाई, चाल पाउनुलाई यता किताब पनि पढ्नुपर्छ, गुरुसँग सम्पर्क पनि राख्नुपर्छ, छलफल पनि गर्नुपर्छ। अनि त्यसो गरेको खण्डमा मात्रै हामीले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानको कुराहरू बुझ्छ। कसरी बुझ्छ त भन्दा त्यो व्यक्तिले ध्यान गर्छ, त्यो तृतीय ध्यानमा पुगेकै हुन्छ, के अरे प्रथम ध्यानमा पुगेकै हुन्छ। प्रथम ध्यान किन पुगेको हुन्छ भन्दा प्रथम ध्यानमा पुग्ने व्यक्ति देवलोक नागेर पुगेको हुन्छ। 6 देवलोक भन्छ, 6 देवलोक नागेर माथि पुगेको हुन्छ। त्यो माथि त्यो ध्यान भावना गर्ने व्यक्ति चाहिँ तुरुन्तै त्यति छिटो पुग्छ कि अब देवताको 6वटा लोकसम्मको हिसाब गर्ने हो भने त्यसमा फेरि नक्सा हेरेर भन्नुपर्छ। एउटा मान्छे लोकदेखि अर्को देवलोकमा पुग्नुलाई 55,80,000 योजन भन्छ, योजन हुन्छ। त्यति योजनमा 13ले गुणन गर्नुपर्छ। 13ले गुणन गऱ्यो भने कति किलोमिटर आउँछ भनेर थाहा हुन्छ। अनि त्यसै थाहा पाएपछि प्रथम ध्यानमा कति, द्वितीय ध्यानमा कति, तृतीय ध्यानमा कति, चतुर्थ ध्यानमा कति, पञ्चम ध्यानमा कति भनेर त्यहाँ उल्लेख गरेको हुन्छ। किताबमा पनि हुन्छ, नक्सामा पनि हुन्छ। अनि चित्तलाई हेर्ने हो। लोभ चित्त, द्वेष चित्त, मोह चित्त घट्दै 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 गयो भने माथि चतुर्थ ध्यानसम्म पुग्छ। चतुर्थ ध्यानमा पुग्यो कसरी थाहा हुन्छ भन्दाखेरि वितर्क, विचार, प्रीति, सुख, एकाग्रतामा अनुभव गर्ने हो है। पहिला त हाम्रो शरीरमा हेर्ने हो, मनले हेर्ने हो। अनि मनले हेर्दा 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 रूपको स्वभावले देख्छ। रूपको स्वभावले देख्दा देख्दा मनको स्वभावलाई एकाग्र चित्त हुन्छ। अब रूप चाहिँ भर्याङ जस्तो भनौँ, मन चाहिँ व्यक्ति जस्तो भनौँ न एउटा हिसाबले। त्यो चित्तले वितर्क, विचार, प्रीति, सुख, एकाग्र भन्छ। 4 किसिमको सिँढी भनौँ अथवा मार्ग भनौँ। मार्गमा पुग्ने मार्ग ज्ञान भनौँ अथवा त्यसलाई एउटा उपमा दिनु हो भने अब एउटा सिँढी, 2टा सिँढी, 3टा सिँढी, 4वटा सिँढी, 5वटा सिँढी भनेको जस्तै हो त्यो। त्यस्तै बुझ्दै बुझ्दै जाँदा के हुन्छ त भन्दा अनि प्रथम ध्यानमा कसरी पुग्यो, द्वितीय ध्यानमा कसरी पुग्यो, तृतीय ध्यानमा कसरी पुग्यो, चतुर्थ ध्यानमा कसरी पुग्यो, अनि पञ्चम ध्यानमा कसरी पुग्यो भन्ने कुरा त्यहाँ सिकाउँछ। अनि सिक्दै सिक्दा पछि गएर जब क्लेशहरूबाट मुक्त हुँदै गयो अनि बाहिर तलको क्लेशहरू भनौँ, नाना थरीको क्लेशहरू आउँछ। क्लेशहरूलाई निरोध गर्दै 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 गएछ भने अनि प्रथम ध्यान, द्वितीय ध्यान सिँढी चढ्दै गएको हुन्छ। अनि चतुर्थ ध्यानमा पुग्दाखेरि चाहिँ क्लेशबाट पन्छेको हुन्छ।
अनि क्लेश पन्छेको बेलामा चाहिँ एकाग्र चित्त भएर चित्त नछचल्केको अवस्थामा पुग्छ क्लेश नभएको। राग चित्त, द्वेष चित्त, मोह चित्त। क्लेशको मूल चाहिँ राग चित्त, द्वेष चित्त, मोह चित्त हो। राग चित्त, द्वेष चित्त, मोह चित्त नभएको अवस्थालाई हामी क्लेशबाट मुक्त भएको अवस्था आउँछ, त्यहाँ निर्वाणसम्म पनि पुग्छ। अनि निर्वाणसम्मै पुग्ने भन्दाखेरि अब हामी निर्वाण भनेको सौपाधिशेष निर्वाण भन्छ त्यसलाई, होइन? सौपाधिशेष निर्वाण भनेको चाहिँ क्लेशले निरोध गरेकोलाई सौपाधिशेष निर्वाण भनेको हो। अनि त्यसलाई चाहिँ यो शरीर छँदै निर्वाणमा अनुभूति भएछ भने अनि हामी यो शरीर त्यागिसकेपछि पनि हामी निर्वाणमै पुगेको हुन्छ भनेर अनुभव गर्नुपर्छ। कसरी अनुभव गर्ने भन्दा आफूले नै थाहा हुन्छ त्यो। मसँग क्लेश छ कि छैन भनेर थाहा हुनुपर्छ। अनि क्लेशहरू छन्जेलसम्म हामी माथि निर्वाणमा पुगेको हुँदैन। क्लेशहरूबाट मुक्त हुँदै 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 गएपछि मात्रै निर्वाण भनेको निरोध भएको, क्लेशले निरोध गरेकोलाई निर्वाण भनेको। अनि काम छन्द व्यापाद थिन्मिद्ध उदुद कुकुद विचिकित्सालाई निरोध गरेको हुन्छ। काम छन्द भनेको तृष्णा भयो संक्षिप्तमा। व्यापाद भनेको अरूलाई ईर्ष्या गर्ने, द्वेष भाव राख्ने, रिस राख्ने, वर्षौँसम्म रिस राख्ने हुन्छ नि, इख राख्ने भन्छ त्यसलाई। थिन्मिद्ध भनेको चाहिँ ध्यान गर्नु अल्छी गर्ने, पढ्नु अल्छी गर्ने, ज्ञान गुणको कुरामा चार आर्य सत्यको ज्ञानलाई लिनुमा अल्छी गर्ने, थिन्मिद्ध। अनि त्यो ध्यान सिकाउँदाखेरि निन्द्रा आउने, ध्यानको काम गर्दाखेरि निन्द्रा आउने, त्यो निन्द्रा आएको बेलामा ज्ञान हुँदैन। त्यसैले त्यो निन्द्रा आयो भने चाहिँ त्यो सबै के भन्छ मोह भन्छ। निन्द्रा भनेको मोह, अविद्या। अविद्याको बेलामा ज्ञान हुँदैन भनेर सबैले थाहा भएको कुरा हो। त्यसैले सचेत हुनु भनेको ज्ञान हुनलाई भनेको, अचेत भयो भने के हुन्छ, ज्ञान हुँदैन। त्यसैले निन्द्रा आएको बेलामा चाहिँ अचेत हुन्छ, निन्द्रा नआएको बेलामा चाहिँ सचेत हुन्छ। केलाई सचेत हुनु परेको भन्दा नाम रूपको स्वभाव धर्मलाई जानिराख्नलाई, चाल पाइराख्नलाई चाहिँ सचेत भएको। अनि सचेत भएको बेलामा पनि क्लेश आएको नआएको थाहा हुन्छ। अनि क्लेश भनेको अघि भने जस्तै काम छन्द छ कि छैन मसँग, त्यो थाहा हुन्छ। व्यापाद भनेको आफूले मनमा रिस उठेको छ कि छैन, अरूप्रति द्वेष भाव राखेको छ कि छैन, इख राखेको छ कि छैन, थाहा हुन्छ। त्यो आफूले थाहा हुने, अरूले थाहा हुँदैन। थिन्मिद्ध भनेको अघि भने जस्तै काम गर्नु अल्छी मानेकोलाई थिन्मिद्ध भनेको। उदुदु कुकुचो भन्छ, मन चञ्चल स्वभाव, एक समानले त्यो सासलाई हेर्नु नसक्ने, सासभित्र आएको चाल पाउनु नसक्ने, सास बाहिर गएको चाल पाउनु नसक्नेलाई, मन कता कता डुलिराखेकोलाई, त्यो सासभित्र आएको बाहिर गएको चाल नपाउनुलाई के भन्छ, उदुदु कुकुचो भन्छ। अनि उदुदु कुकुचो भनेको चञ्चल स्वभाव, मनको चञ्चल स्वभाव भयो, होइन? अनि त्यसलाई विचिकित्सा भन्छ। त्यो सँगसँगै विचिकित्सा भनेको शङ्का उपशङ्का उत्पन्न भएर आउँछ। अनि आफूले काम चाहिँ गर्नु नसक्ने, अनि शङ्का मात्रै उत्पन्न हुन्छ। अनि शङ्का उत्पन्न भयो भने के हुन्छ, अनि त्यो कामलाई बाधा आयो भनेर थाहा हुनु पर्यो। काम गर्नु मैले काम गर्नु नसकेर यो चाहिँ नबुझेको भनेर आफूले थाहा हुनुपर्छ। गुरुले दोष लाउने कुरा आउँदैन। त्यसैले काम छन्द व्यापाद थिन्मिद्ध उदुद कुकुचो विचिकित्सा भनेको 5वटा चाहिँ हाम्रो शत्रु भनौँ है कि। त्यसको समग्रमा चाहिँ के भन्यो भने लोभ चित्त, द्वेष चित्त, मोह चित्त हो, होइन? लोभ चित्त कसरी आउँछ भन्दाखेरि आँखाले देखेर मन पर्यो भने लोभ चित्त उत्पन्न हुन्छ, कानले सुनेर मन पर्यो भने लोभ चित्त उत्पन्न हुन्छ, नाकमा बास्ना आयो भने लोभ चित्त उत्पन्न हुन्छ, गन्ध आयो भने लोभ चित्त उत्पन्न हुँदैन। त्यस्तै जिब्रोमा मिठो मिठो स्वाद खाने बानी भएछ, अनि जिब्रोमा खाएर मिठो भएछ भने एक गाँस खानेले 2-3 गाँस खान्छ, त्यो लोभ चित्त हो, होइन? त्यसै गरेर बुझ्दै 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 जान्छ, ममा लोभ चित्त छ कि छैन, द्वेष चित्त छ कि छैन, मोह चित्त। मोह भनेको त्यो सबै चाल नपाउनुलाई मोह चित्त भनेको। त्यो चाल पाउने जति प्रज्ञा चित्त भयो, ज्ञान भयो,
चाल नपाएको जति अविद्या हुन्छ होइन। त्यसै गरी चाल पाउँदै चाल पाउँदै गर्दाखेरि हामीले के को अभ्यास गर्नुपर्छ? दिनको 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा 8 घन्टा 10 घन्टा शिविरमा गयो भने चाहिँ 16 घन्टासम्म यो सासलाई हेर्न पाउँछ। अनि सासभित्र आएको चाल पाउनु, सास बाहिर गएको चाल पाउने भन्यो भने यो चाल पाउने अभ्यास गर्दै गर्दै जाँदा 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 त्यो सबै भित्र अन्तर्मुखी भएर आउँछ अनि बाहिरमुखी हराएर जान्छ। अनि अन्तर्मुखी भएपछि के भन्छ भने हामी भित्र हेर्नु बुझेर चाल पाइसकेपछि नाम र रूपको स्वभावलाई चाल पायो भने सारा चक्रवालको कुरा बुझेर आउँछ त्यहाँ है। अनि ब्रह्माको स्वभाव अब प्रथम ब्रह्मलोकको स्वभाव, द्वितीय ब्रह्मलोकको स्वभाव, तृतीय ब्रह्मलोकको स्वभाव किताबमा पनि पढ्न पाउँछ, गुरुहरूले पनि सिकाउँछ। अनि त्यो स्वभाव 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 बुझ्दै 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 स्वभाव नराम्रो स्वभाव जति सबै सङ्लो भएर गयो, राम्रो अकुशल चित्त भन्छ त्यो अकुशल चित्त चाहिँ हराएर गयो होइन। हराइसकेको अकुशललाई उत्पन्न हुनु नदिने, उत्पन्न नभएको कुशललाई उत्पन्न गरेको हुन्छ, उत्पन्न भएको कुशललाई वृद्धि गर्दै लगेको हुन्छ। कुशल वृद्धि हुँदै आएपछि के हुन्छ? प्रज्ञा बढेर आउँछ होइन, प्रत्यक्ष अनुभूति हुन्छ। अनि त्यो प्रत्यक्ष अनुभूति भएकोलाई नै फेरि नाम रूप स्वभाव धर्मलाई राम्रो बुझेर आएछ भने अनि त्यहाँ सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त भनेको सम्यक दृष्टि भनेको यथार्थ सत्य देख्यो, चार आर्य सत्यले देख्यो। सम्यक सङ्कल्प भनेको नखम्य सङ्कल्प, अव्यापार सङ्कल्प, अभिहिंसा सङ्कल्प भन्छ। त्यो भनेको के भन्दा म कसैले रिस गर्ने छैन, कसैले दोष लाउने छैन, कुनै प्राणीको हिंसा पनि गर्ने छैन भनेर भित्रदेखि नै ज्ञान पलाएर आउँछ। त्यसलाई सम्यक सङ्कल्प भन्छ। सम्यक वाचा, अनि त्यसले के गर्छ? झुट बोल्दैन, चुगली गर्दैन, कडा वचन बोल्दैन, फकडा गफ पनि गर्दैन होइन। अनि फेरि सम्यक कर्मान्त भन्छ। फेरि सम्यक कर्मान्त भनेको हिंसा चोरी व्यभिचार गर्दिन भनेकोलाई सम्यक कर्मान्त भनेको। अनि सम्यक आजीविका आउँछ त्यहाँ। फेरि सम्यक आजीविका भनेको हामीले जीविका चलाउँदाखेरि पनि प्राणीको व्यापार नगर्ने, मादक पदार्थको व्यापार नगर्ने, हतियारको व्यापार नगर्ने, विषालु चिजको व्यापार नगर्ने, मासुको व्यापार नगर्ने, त्यस्तो त्यस्तो कुराहरू 5वटा व्यापार उद्योग नगर्ने हुन्छ होइन। त्यसमा व्यापारै नगर्ने भन्दाखेरि सबै कुरो व्यापार नगर्ने भन्ने होइन। व्यापार त गर्छ नै, त्यसमा अलिअलि मसिनो मसिनो छुटो पनि आउँछ नै। तर हामीले किनभने आफ्नो यो जीविका चलाउनुको लागि मोटो मोटो जति त हराउँछ भनौँ न, हिंसा चोरी व्यभिचार गर्दैन, झुटो चुग्ली कडा वचन बेकारको गर्दैन भने अब त्यो मसिनो मसिनो झुट बोल्छ। जस्तो कि मोबाइल गर्दाखेरि पनि अब कसैले मोबाइल गरेर तँ कहाँ छ भनेर भन्यो भने के भन्छ? पाटनमा बसेर फोन गरेको छ, म काठमाडौँ छ भनेर भनिदिन्छ। त्यो पनि झुट बोलेकै हो नि होइन। त्यसैले त्यस्तो पनि पछि पछि गएर आफूले संयम गर्नु सक्छ। म कहाँ बसेको छ भने पाटन भने पाटनमै भन्नुपर्छ, घरमा बस्यो घरमै भन्नुपर्छ, कोठामा बस्यो भने कोठामै भन्नुपर्छ, पसलमा भयो पसलमा भन्नुपर्छ। त्यो भन्ने चलन नभइकन पाटन भनेको पनि कहाँसम्म हो थाहा छैन नि मान्छेलाई। कहाँदेखि कहाँसम्मलाई पाटन भनेको थाहा हुँदैन। पाटन कहाँ छ भनेर सोध्यो भने देखाउने ठाउँ हुँदैन। जस्तो कि मान्छेलाई धर्मराज कहाँ छ भनेर सोध्यो भने कहाँ देखाउने? यो शरीरले देखाउने हो। यो शरीर धर्मराज हो त? यो शरीर धर्मराज होइन नि। यो कपाल धर्मराज होइन, यो निधार धर्मराज होइन, आँखा धर्मराज होइन, कान धर्मराज होइन, नाक धर्मराज होइन, यो मुख जिब्रो धर्मराज होइन, यो शरीर धर्मराज होइन। अनि व्यवहारमा चाहिँ यो सबै मिलेर चाहिँ धर्मराज भनेर भनेको हो होइन। तर परमार्थमा छुट्टै छुट्टै हेऱ्यो भने धर्मराज भन्ने यहाँ एक चुटकी पनि छैन। नाम धर्म रूप धर्म मात्रै हुन्छ। नाम धर्म रूप धर्मलाई धर्मराज भन्ने हुँदैन। त्यसैले प्रज्ञप्ति र परमार्थको कुरा बुझ्नुपर्छ।
प्रज्ञप्ति र परमार्थ कुरा दुईजना राम्रोसित बुझेछ भने अनि बोलीचाली पनि सत्य कुरो बोल्छ अनि झुट बोल्ने पनि छोड्छ, चुग्ली लाउनु पनि छोड्छ, कडा वचन बोल्नु पनि सक्छ। त्यो अटोमेटिकै भित्र गुन्जेर आउँछ त्यो, होइन? जति अभ्यास गरे उति बोझेर आउँछ, बुझ्दै भित्र पनि सिकाउँछ त्यो। किन सिकाउँछ भन्दा यो एउटा नक्सा छ, नक्सा पढ्नुपर्छ। यो नक्सामा भएको कुरा कण्ठ गरेर पढ्नुपर्छ। अनि कण्ठ भइसकेपछि यो क्षेत्रमा पुग्यो भनेर थाहा हुन्छ। अनि यो क्षेत्रमा पुग्यो भनेर थाहा पाएपछि यथार्थ सत्य मात्रै अवबोध हुन्छ। अनि त्यहाँ किताबमा नभएको कुरा बाहिर भन्दैन, होइन? अनि रूपको अन्तिममा भन्ने हो भने नाम रूपको स्वभाव मात्रै बुझ्नुपर्छ, नाम रूप यथार्थमा बुझ्नुपर्छ। नाम रूप बुझेपछि सारा चक्रवाल कुरा बुझेर आउँछ। अब भन्नु चाहिँ अभ्यास चाहिन्छ। भन्नुलाई बोल्नुलाई अभ्यास चाहिने भनेको किताब पढ्नुपर्छ भन्नु खोजेको। अनि किताब पढ्यो भने बोल्नु जानेको हुन्छ। अनि किताब पनि पढेन भने ध्यान मात्रै गऱ्यो भने बोल्नु जान्दैन। हाम्रो गुरुले के भन्नुभएको छ भने लाटाले सपना देखेछ भने कसरी बयान गर्ने भन्नुभएको छ। त्यस्तै किसिमको हामी कोही मान्छेले ध्यान मात्रै गर्छ, यस्तो छलफल गरेको हुँदैन, बोल्नु जानेको हुँदैन, अनि ऊ मात्रै भनेर बस्ने हुन्छ। त्यो त लाटाले भनेको नि त, होइन? त्यसैले ममा के भयो भने पृथ्वीको स्वभाव कस्तो छ, जलको स्वभाव कस्तो छ, वायुको स्वभाव कस्तो छ, तेजोको स्वभाव कयो, त्यो घरिघरि हाम्रो यसो छलफल गरेर बुझ्नुपर्छ, भन्नुपर्छ, भन्ने भाषा पनि निकाल्नुपर्छ, होइन? अनि नभए चाहिँ अनि त्यो यो मात्रै देखायो भने के भन्छ, यो त लाटा भयो नि, यसले त बोल्दैन नि, बोल्ने त मान्छेले हामीले बोलेको हो नि, होइन? त्यसैले यो चाहिँ पढ्नु चाहिँ पर्छ, अनि बोल्नु पनि सिक्नुपर्छ, अनि भित्र अनुभूति पनि हुनुपर्छ। अनुभूति भएको कुरालाई बोल्नु जानेन भने गुरुसँग सिक्नुपर्छ। अनि भित्र भएको कुरालाई के अनुभव भएको गुरुसँग छलफल गर्नुपर्छ। अनि नत्र भित्र भएको कुरा त आँखाले देख्ने चिज त होइन, ज्ञानले देख्ने चिज हो। अनि ज्ञानको भाषा के हो भनेर सिक्नुलाई चाहिँ गुरुसँग छलफल गर्नुपर्छ नि। यसै गरी नाम रूप स्वभाव धर्म मात्रै हो भनेर बुझेपछि के हुन्छ भने अनि क्लेशहरूबाट सबै मुक्त भएको हुन्छ। क्लेशबाट मुक्त भएपछि नै तपाईँ हामी उपादेश निर्माण पुगेको हुन्छ। अनि एकैचोटि मुक्त भएको होइन फेरि। अब किनभने क्लेशको पनि भाग गरेको छ नि त, त्यहाँ खण्ड 1500 क्लेश हुन्छ। 1500 क्लेशलाई एउटा बुझ्दै मेट्दै गएर अन्तिममा 3टा चाहिँ मोटो क्लेश हुन्छ। त्यो 1500को माउ भनौँ अथवा राजा रानी मन्त्री भनौँ, यिनै राग चित्त द्वेष चित्त मोह चित्त हो। त्यो राग चित्त द्वेष चित्त मोह चित्त कसरी उत्पन्न हुन्छ भनेर थाहा पाउनलाई यो 6 इन्द्रियबाट थाहा हुन्छ। अघि भने जस्तै आँखाले देखेर, कानले सुनेर, नाकले सुँगेर, जिब्रोले चाखेर, शरीरले चिन्तन मनन गरेर, भित्र मनले अनुभूति गरेर आउने चिज हो। अघि भने जस्तै आँखाले देखेर मन पर्यो भने लोभ चित्त भयो, मन परेको चित्त पाएन भने द्वेष चित्त भयो। अनि त्यो मन परेको चित्त अनित्य भनेर देखेन भने पनि मोह चित्त भयो। त्यसरी त्यो अनित्य सबै यो सारा ब्रह्माण्डै अनित्य भनेर देखेपछि त नित्य के पनि छैन, अनित्य मात्रै छ भनेर भनेपछि अब हामीले सुन चाँदी हिरा मोती पैसा सम्पत्ति धन सम्पत्ति सबै नित्य भनेर सम्झिन्छ, तर होइन, अनित्य हो। अनि नित्य भनेर भन्ने कुनै पनि छैन। नित्य भनेर भन्यो भने मिथ्या दृष्टि भयो, अनित्य भनेर बोध भएछ भने सम्यक दृष्टि भयो। फेरि आँखाले ज्ञानले आँखाले देखेर मात्रै मिथ्या दृष्टि हट्ने होइन, ज्ञानले पनि देख्नुपर्छ, अनुभव हुनुपर्छ, होइन? आँखाले देखेको भनेको बाहिरमुखी भयो, ज्ञानको आँखाले देखेको चाहिँ अन्तर्मुखी भन्छ, होइन? अन्तर्मुखी भएको चाहिँ पक्का हुन्छ, बाहिरमुखी चाहिँ पक्का हुँदैन। त्यसैले अब कुनैले के भन्छ भने पढेकोले पनि
यो रुखहरू, बिरुवाहरू, फलफुलहरू त जीवित जिउँदो हो भनेर भन्छ, होइन? अनि मरेको भए त्यसमा फलफुल फुल्दैन, फल्दैन भन्ने कुरो पनि आउँछ। अनि त्यो होइन, त्यसमा चाहिँ नियम टिप्पणी पढ्नुपर्छ। नियम टिप्पणी पढ्यो भने प्रकृति नियमले बुझेछ भने त्यो प्रकृति नियममा आफै त्यो पहिला झारलाई बिउ चाहिन्छ। झारहरू झारपातले बिउ चाहिँदैन नि। त्यस्तै किसिमको झारको बिउ आफै त्यहाँ कता कताबाट आउँछ त्यो झारहरू, घाँसहरू। त्यस्तै किसिमको रुखको बिरुवाहरू, फलफुलको बिरुवा पनि त्यो आफै त्यो अब एउटा सानो उपमा दिने हो भने एउटा स्याउ फल्छ। फलेपछि के हुन्छ? त्यो पाक्छ। पाकेपछि के हुन्छ? त्यसको बिउ बन्छ, गेडा बन्छ। त्यो गेडा झरेपछि के हुन्छ? त्यो फेरि झरेपछि उम्रेर आउँछ। अनि उम्रेर आएपछि के हुन्छ? फेरि बोट बन्छ। बोट बनेपछि के हुन्छ? फल के अरे फुल फुल्छ। फुल फुलेपछि के हुन्छ? फल त्यहाँ उत्पन्न हुन्छ। फल उत्पन्न भएपछि फेरि पाकेर आउँछ, होइन? हो त्यो जस्तै जाति, जरा, मरण भन्छ है। त्यसले तारा सत्यको ज्ञान बुझेपछि त्यसरी बुझेको मान्छे पनि त्यस्तै हो, स्वभाव हो, होइन? त्यो प्राकृतिक नियम त्यसरी बुझ्यो भने अनि चार आर्य सत्यको ज्ञान पनि बुझेर आउँछ। चार आर्य सत्यको ज्ञान भनेको नै प्राकृतिक नियम हो, होइन? कुनै पनि ईश्वरले बनाएको, देवी देवताले बनाएको नियम होइन त्यो, होइन? त्यसलाई प्राकृतिक नियम भन्छ। अब अङ्ग्रेजीमा भन्ने हो भने नेचुरल भन्छ, ल भन्छ, होइन? त्यसले प्राकृतिक नियम भनेको यथार्थ सत्य भन्छ। त्यो कुनै पनि देवी देवताले, ईश्वरले, भगवान्ले बनाएको होइन भनेर बुझ्नुपर्छ। अनि नबुझेसम्म हामीले छलफल पनि गर्नुपर्छ। अनि कथा पनि सुन्नुपर्छ, जातक कथाहरू पनि सुन्नुपर्छ, होइन? अनि त्यसो हुँदा अब अनिखेरि हामीले मान्छेहरू अहिले अवतार भन्छ। अवतार भनेको के हो भनेको पनि बुझेर आउँछ। अनि अवतार बुझ्यो भने कसरी बुझ्छ भने स्याउको पनि अवतार हुन्छ भन्नु पऱ्यो है। अनि रुख बोट बिरुवा पनि किनभने रुखबाटै रुख बनेको अवतार भन्ने हामीले, होइन? त्यस्तो किसिमको अब एउटा माटो ल्याएर नरम माटो ल्याएर भिजाएर राख्ने, अनि चालेर मलिन बनाउने, अनि मलिन बनाएपछि एउटा चित्रकारको हातमा परेछ भने बुद्धको मूर्ति बनाउँछ, रामको मूर्ति बनाउँछ, शिवको मूर्ति बनाउँछ, ब्रह्मको मूर्ति बनाउँछ। अनि त्यसलाई चाहिँ भगवान् भनेर मान्ने हो। त्यो बोल्दैन नि, त्यो मूर्ति मात्रै हो। त्यो मूर्ति मान्ने भनेको हुँदैन। अनि अब कसरी बुझ्नुहुन्छ तपाईँ हामीले भन्दा म पनि एउटा मूर्ति हो, होइन? तर चाहिँ म चाहिँ नाम रूपको मूर्ति भयो। अनि मूर्ति चाहिँ रूप मात्रै हुन्छ, होइन? अनि मूर्ति रूप मात्रै भएपछि त्यो नाम नभएकोलाई मूर्ति भनेको। हुनु चाहिँ म पनि मूर्ति हो। अनि मलाई मूर्ति भन्नाले म त्यो बोलिरहेको छ नि, बोलेको कसले बोलेको भन्दा नाम धातुले बोलेको हो नि। अनि रूप धातुले बोलेको हुँदैन, होइन? अब रूप धातुले बोलेको होइन भने फेरि यो ओठ चलाएको कसले भनेर भन्ला? मनले चलाएको हो। यो हात कसले चलाएको भने मनले चलाएको हो, होइन? धर्मराजले चलाएको होइन। यसरी बुझ्दै गयो भने रूप जति रूप परमार्थ र नाम परमार्थ भन्ने बुझ्नुपर्छ हामीले, होइन? अनि अघि भनेको जस्तै मूर्ति कसले बनाएको भन्दाखेरि त्यो आफै उत्पन्न भएको होइन। कुनै एउटा चित्रकारले बनाएको मूर्तिलाई अनि हामीले त्यो मूर्तिलाई अब तपाईँ आफैले बुझ्ने हो, तपाईँहरू आफैले बुझ्ने हो। मूर्तिलाई पूजा गर्दाखेरि मूर्तिले आशीर्वाद दिन्छ? मूर्तिले आशीर्वाद दिँदैन। धन्यवाद दिन्छ? धन्यवाद पनि दिँदैन। यो हो त्यो होइन भनेर छुट्याउँछ? त्यो पनि छुट्याउँदैन। त्यसलाई मूर्ति भनेको, होइन? मूर्ति भन्छ, चित्र भन्छ। उनीहरूले बोलेको होइन, हामीले बोलेको। चित्रलाई हेरेर हामीले के बोल्छ? यो सुँगुरको मूर्ति, यो के अरे मृगको मूर्ति, यो भालुको मूर्ति, यो कुखुराको मूर्ति, यो चराको मूर्ति भनेर हामीले भनेको।
होइन? यो हामीमा कसले भनेको? मनले भनेको। कसले देखेको? आँखाको मनले देखेको, होइन? त्यो मूर्तिले मूर्ति भन्नु त भन्दैन। यसरी बुझेछ भने हामीले धेरै छलफल पनि गर्नुपर्छ। त्यसैले सती भनेको होस राख्ने कसले? मनले राख्ने हो, होइन? सती भनेको चित्तलाई शुद्ध गर्नलाई सती राख्नु पर्यो। विपसना भनेको यो सबै नाम रूप स्वभाव बुझ्नलाई विपसना भनेको हो। अनि यथार्थ सत्य चाहिँ साँच्चैको चाहिँ मनमा संस्कार नबनाउने, संस्कार बन्नु नदिने, संस्कार चित्तमा मूर्ति नकोर्नेलाई संस्कार नबनाउने भन्छ। असंस्कारी चित्त, असंस्कारी चित्त भनेको संस्कार नभएको चित्तलाई ध्यान गरेर बस्दा के हुन्छ? निर्वाणसम्म पुर्याउँछ। त्यो अनुभव नगरेसम्म हुँदैन, ध्यान नगरेसम्म हुँदैन। यो टेलिभिजन युट्युब हेरेर किताब पढेर मात्रै हुँदैन। साक्षात् आफूले कामै गर्नुपर्छ, भित्र अनुभूति गर्नुपर्छ, नाम रूप स्वभाव धर्म बुझ्नुपर्छ, प्रज्ञप्ति परमार्थ धर्मको छलफल गर्नुपर्छ। त्यसो भएको खण्डमा मात्रै सती पठान भनेको चित्तले गर्ने हो। अनि सती पठान अन्तिममा गएर सतीमा चाहिँ रहनुपर्छ, सती पठान हुनुपर्छ। सती भनेको सचेत, सचेत हुनुपर्छ, जेमा पनि सचेत हुनुपर्छ। आँखाले देख्दा पनि सचेत हुनु पर्यो, कानले सुन्दा पनि सचेत हुनु पर्यो, नाकमा बास्ना आउने गनाउने पनि सचेत हुनु पर्यो, जिब्रोमा रस आउँदा पनि तितो मिठो स्वाद सचेत हुनु पर्यो, शरीरमा स्पर्श हुनु पनि सचेत हुनु पर्यो, चिन्तन मनन गर्दा पनि सचेत हुनुपर्छ। त्यसलाई धम्मानुपस्न भन्छ, होइन? कायानुपस्न, वेदनानुपस्न, चित्तानुपस्न, धम्मानुपस्न। कायानुपस्न भनेको शरीरमा हेर भनेको। शरीरमा के छ भने वेदनानुपस्न, अनुभूति भएको छ कि छैन? अघि जस्तो मूर्तिमा पर्ला भनेर। मूर्तिमा वेदना हुँदैन, अनि मूर्तिमा चित्त पनि हुँदैन। कायानुपस्न, वेदनानुपस्न, चित्तानुपस्न, धम्मानुपस्न भनेको नाम रूप स्वभाव धर्म कुशल अकुशल, कुशल धर्म अकुशल धर्म बुझ्ने चाहिँ नाम रूप स्वभावबाट हुन्छ, मूर्तिमा हुँदैन। त्यसैले हामीले मूर्ति लाई चाहिँ हामीले मान्नु थाल्यो भने के हुन्छ? आमाको बाउ पनि बुझ्दै के अरे आमाको गुण, बाउको गुण, धर्मको गुण, सङ्घको गुण, बुद्धको गुण, कुनै कुनै गुणहरू बुझेन भने के भयो? हामी पनि मूर्ति भयो नि। त्यस्तै किसिमले सबै हामीले नाम रूप स्वभाव धर्मलाई बुझ्यो भने सत्काय दृष्टि हटेको हुन्छ। नाम रूप स्वभाव धर्म नबुझेसम्म सत्काय दृष्टि हट्दैन, म भन्ने भावना रहन्छ। अनि म भन्ने भावना रहेपछि के हुन्छ? मिथ्या दृष्टि हुन्छ। नाम रूप परिच्छेद ज्ञान, नाम र रूपको स्वभावलाई बुझ्ने किन बुझ्नु परेको भन्दा सम्यक दृष्टि हुनलाई सिक्नु परेको। सम्यक दृष्टि हुनु भएपछि सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक वाय, सम्यक समाधि, आर्य अष्टाङ्ग मार्ग 37 बोध के अरे आर्य अष्टाङ्ग मार्ग बुझेको हुन्छ, होइन? अनि त्यो आर्य अष्टाङ्ग मार्ग बुझिसकेपछि 4 सती पठान, 4 सम्यक प्रदान, 4 इतिपात, 5 इन्द्रिय, 5 बल, 7 बज्ञाङ्गको कुरा अनि बुझ्नुपर्छ आफूले, होइन? त्यो बुझ्यो भने के हुन्छ? अनि कायानुपस्नमा आनापाना इजाप के अरे कायानुपस्न, वेदनानुपस्न, चित्तानुपस्न, धम्मानुपस्न 4वटा बुझ्छ, होइन? अनि त्यो 4वटा बुझेपछि के हुन्छ? 4 सती प्रदान, 4 सम्यक प्रदान भन्छ। 4 सम्यक प्रदान भनेको उत्पन्न भएको अकुशललाई हटाउने, हटाइसकेको अकुशल उत्पन्न हुनु नदिने, उत्पन्न नभएको कुशललाई उत्पन्न गर्ने, उत्पन्न भइसकेको कुशललाई वृद्धि गर्ने भनेको त्यसलाई 4 सम्यक प्रदान भनेको, के अरे सम्यक व्यायाम भनेको। 4 सती पठान, 4 सम्यक व्यायाम, 4 इतिपात भन्छ। अनि त्यसलाई रिद्धि शक्ति प्राप्त हुन्छ त्यसलाई, होइन? रिद्धि शक्ति भनेको हामीले यहीँ बसेर पनि रिद्धि शक्ति प्राप्त गरेको थाहा त हुन्छ, तर रिद्धि भनेको अर्कोले आँखाले देखेको जस्तो उडेर देखाएर यहाँबाट पारिबाट वारी त्यो चाहिँ जादु देखाउने जस्तो चाहिँ रिद्धि भनेको चाहिँ होइन, होइन? 4
सती 4 इतिपाद, छन्द इतिपाद, वीर्य इतिपाद, चित्त इतिपाद, विमर्श इतिपाद भन्छ। छन्द भनेको इच्छा हैन, कस्तो इच्छा भनेको हामीले ध्यानको इच्छा। छन्द इतिपाद, वीर्य इतिपाद, चित्त इतिपाद, विमर्श इतिपाद भनेको निर्वाणसम्मै पुग्ने चाहिँ रिद्धि शक्ति बल बढेर आउँछ। अनि त्यो बढ्नेले कसरी देखेर आउँछ भने सती इन्द्रिय, वीर्य इन्द्रिय, श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय